शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देह विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. प्रजातन्त्र स्थापना भएको आजको दिनको सम्झनामा विभिन्न कार्यक्रम गरी 68 राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो. सङ्घ संस्थाहरूको सहभागितामा बुटवलमा विशेष समारोह सम्पन्न. सवारी दुर्घटनाको क्षति युद्धको भन्दा पनि बढी भएको भन्दै न्यूनीकरणका लागि सामूहिक पहल गर्नुपर्नेमा काङ्ग्रेस नेता खाँडको भनाई. प्रदेशको राजधानीका लागि बुटवलको विकल्प बुटवल मात्रै भएको जिकिर. र बुटवलमा आयोजना गरिएको प्राङ्गारिक कृषि मेला सकियो. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यो. खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल. राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. हाम्रो नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. लहेरा ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म. हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चौक, पूनम ग्रिल भएको निजी भवनमा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली. मोबाइल 98475 91 222 98 074 26305. अब समाचार विस्तारमा. आज प्रजातन्त्र दिवस. 68 वर्ष पहिले 104 वर्ष निरङ्कुश जहानिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापना भएको थियो. भारतमा निर्वाचित जीवन व्यतीत गरिरहनु भएका तत्कालीन श्री 5 महाराजा धिराज त्रिभुवन वीरविक्रम शाहदेव फागुन 4 गते स्वदेश फर्की फागुन 7 गतेका दिन 104 वर्षदेखि शासन गर्दै आएको राणा शासन अन्त्य गरी जनताका लागि जनताले नै शासन गर्न जनप्रतिनिधिको संविधान परिषद गठन
गर्ने घोषणा भएको थियो। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा भएको राजा राणा र नेपाली काङ्ग्रेस बीच मुलुकमा प्रजातान्त्रिक व्यवस्था ल्याउने सहमति अनुसार राजा त्रिभुवन स्वदेश फर्कनु भएको थियो। प्रजातन्त्र दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिँदै आएको छ। यता मुलुकमा प्रजातन्त्र स्थापना भएको सम्झनामा काठमाडौँको चुडी खेलमा विशेष समारोह गरी दिवस मनाइएको छ। सैनिक मञ्च चुडी खेलमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश गोपाल पराजुली, मन्त्रीहरू, मुख्य सचिव, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यस्तै दिवसका अवसरमा बुटवलमा पनि विशेष कार्यक्रमहरू सम्पन्न भएका छन्। प्रजातन्त्र दिवस मूल समारोह समितिको आयोजनामा भएको कार्यक्रम यस क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले झाँकी प्रस्तुत गर्दै मनाएका छन्। बुटवल बजार परिक्रमा गरी सडक डिभिजन कार्यालय परिसरमा कार्यक्रम सम्पन्न भएको थियो। सो अवसरमा बोल्दै मूल समारोह समितिका संयोजक तथा प्रदेश नम्बर 5 मुख्यमन्त्री शङ्कर पोखरेलले 5 प्रदेशलाई समृद्ध बनाए मात्र शहीदहरूको योगदानको उच्च सम्मान हुने बताउनु भयो। अब प्रदेशको समग्र समुन्नति, मुलुकको आर्थिक विकासको उन्नतिमा टेवा पुग्ने जनमैत्री जनप्रिय कार्यहरू सञ्चालन गरी जनतालाई सुशासनको अनुभूति दिलाउनु परेको छ। गरिबी, पछौटेपन, अशिक्षा, भोकमरी जस्ता कुराहरूको अन्त्य गर्नु नै हाम्रो 5 प्रदेशको सरकार प्रतिबद्ध रहेको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। प्रदेशका प्रमुख सम्भावनाका रूपमा रहेका 68 राष्ट्रिय प्रजातन्त्र दिवस र दोस्रो निर्वाचन दिवसका अवसरमा सोमबार पाल्पाको तानसेन बजारका विभिन्न भागमा सरसफाई गरिएको छ। प्रजातन्त्र दिवस आयोजक मूल समारोह समितिको आयोजनामा भएको नगर सरसफाईमा कर्मचारी, सुरक्षाकर्मी, राजनैतिक दलका नेता, कार्यकर्ता, स्थानीय तहका जनप्रतिनिधि र स्थानीय युवा महिलाहरूको सहभागिता रहेको थियो। मूल समितिका संयोजक एवं जिल्ला समन्वय समितिका प्रमुख दयाराज बस्याल, प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद ठकाल, तानसेन नगर प्रमुख अशोक कुमार शाहीले सरसफाईको सुरुवात गर्नुभएको थियो। तानसेनको मुख्य चोक शीतलपाटीबाट सरसफाई र सङ्कलन गरिएको फोहोरलाई नारायण स्थानसम्म पुगेर समापन गरिएको थियो। यसैबीच प्रजातन्त्र दिवस अर्घाखाँचीमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन्धिखर्कमा आज बिहान प्रभात फेरी र प्रवचन कार्यक्रम सम्पन्न भयो। पञ्चेबाजा सहितको प्रभात फेरीले सन्धिखर्क र चुत्राबेसीको बजार परिक्रमा गरेको थियो। प्रभात फेरी सन्धिखर्कको चुडी खेलमा गई प्रवचन कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा मन्तव्य राख्ने वक्ताहरूले प्रजातन्त्र र लोकतन्त्रलाई दिगो बनाउन सबै लाग्नुपर्ने भनाइ राखेका थिए। कार्यक्रममा जिल्ला समन्वय समितिका संयोजक पिताम्बर शर्मा, सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषाल, प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल, एमालेका रामबहादुर चौहान, काङ्ग्रेसका शान्ता भण्डारी, माओवादीका छम कुमारी खनाल लगायतले बोल्नु भएको थियो। अब जनबोली, जनबोलीमा हामीले प्रजातन्त्र दिवस मनाइरहँदा यसको अनुभूति कस्तो गर्नुभएको छ भनेर सर्वसाधारणहरूसँग प्रश्न गरेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। प्रजातन्त्र अब मुलुकले अप्रजातन्त्र मुलुकति पाउने हो। अब हामी प्रजातन्त्र हुँदै अब लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। अब मुलुकले साँच्चै हिजोको जुन दिनमा मान्छेले आफ्नो अधिकारको लागि लडे त्यसको उपलब्धि अब हासिल गर्दैछन्। किनभने अहिले जनताको घर घरमा सिंहदरबार, जनताको घर दैलोमा सबै अधिकार र अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार भइसकेको हुनाले जनताका अधिकारहरू यसरी नै सुसूचित हुँदै जानेछ। अनुभूति गर्नुपर्ने हो, जति नेपाली जनताले अनुभूति गर्न पाउनुपर्ने हो। त्यो खालको अवस्था त अहिलेसम्म देखिया छैन। अब बनेका चाहिँ जुन केन्द्र, प्रदेश र स्थानीय सरकारले चाहिँ अब जनतालाई चाहिँ त्यो खालको प्रत्याभूति अवश्य दिनेछन् भन्ने कुरामा चाहिँ सम्पूर्ण जनता आशावादी छन्। अब सरकारले चाहिँ कसरी आफ्नो कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदै जान्छ पक्कै पनि चाहिँ नि जनता आशावादी छन्। यो भोलिका दिनमा अवश्य चाहिँ प्रत्याभूति हुने खालको वातावरण बन्नेछ। आजको प्रजातन्त्र दिवसको उपलक्ष्यमा पनि एउटा सन्देश आउनु पर्थ्यो होइन, राज्यको तर्फबाट प्रजातन्त्रमा देशको उपलक्ष्यमा के कस्ता कार्यक्रमहरू गर्ने होइन, कसरी गर्ने, जनतालाई कसरी सुशोषित गर्ने होइन, जनतालाई कसरी आवाज दिलाउने, हामी प्रजातन्त्रमा छौँ, प्रजातन्त्रको अनुभूति गर्न पाएका छौँ, पाउनेछौँ, अथवा हामीलाई यो किसिमको चाहिँ सुविधाहरू आउँछ, प्रजातन्त्रले दिने शासन यस्तो खालको हुन्छ भन्ने खालको जनताले अनुभूति पाउने खालको सन्देशहरू आइनु पर्थ्यो मेरो विचारमा। नेपालमा प्रजातन्त्र स्थापना भए पश्चात खासै जनताले
प्रजातन्त्र के हो भने वास्तविकता बुझ्न नसकेको अवस्था हो, किनकि नेताहरूले एकातिर प्रकृति देखिरहेको हुन्छ र जनताको पीडा अर्कोतिर भइरहेको अवस्था हामी पाउने गर्दछौँ। र के हो त प्रजातन्त्र भने एक बार एउटा विधानतमा आएको पाउँछौँ र जनताको जुन पीडा हो त्यो पीडासँग चाहिँ जोडिएको हामी खासै पाउँदैनौँ भन्ने एउटा महसुस गरिरहेको छौँ। र आम पब्लिकमा पनि यही गुनासो जनगुनासोहरू पाउँछौँ, जनताका सर्वोच्च अधिकारहरूलाई चाहिँ खासै प्रयोगमा ल्याएको पनि पाइँदैन। विभिन्न संहितामा देश गइसकेको छ तर पनि हाम्रो देशमा धेरै कुराहरू गर्नुपर्ने काम धेरै बाँकी छ। हाम्रा देशका स्रोत साधनहरू त्यत्तिकै चौपट छन्। हाम्रो देशमा देशका हजारौँ युवाहरू चाहिँ विदेशीमा बाध्य छन्। जनताहरूलाई सुशासनको व्यवस्था छैन। दिनका दिन मान्छेहरूको घटना, गोली, बन्द यिनी कार्यक्रम पनि हाम्रो देशमा जारी नै छ लगायत यी सबै कारणले गर्दा अझै पनि नेपालमा साँच्चीकै प्रजातन्त्रको विकास हुन सकेको छैन। यद्यपि पहिलाभन्दा नेपाली जनताहरूले स्वतन्त्रताको अनुभूति भने गर्न पाइरहेका छन्। नेपाली काङ्ग्रेस रूपन्देहीले काङ्ग्रेस नेतृत्वको सरकारको पालामा भएका सामाजिक सुरक्षा भत्ता निर्णय तत्काल लागू गर्न माग गरेको छ। यसअघिको सरकारले मृगौला तथा क्यान्सर रोगी र स्पाइनल इन्जुरी भई प्यारालाइसिस भएका बिरामीहरूलाई जीविकोपार्जनका लागि भन्दै मासिक 5,000 दिने निर्णय गरेको थियो। त्यस्तै सामाजिक सुरक्षा भत्ता अन्तर्गत 70 वर्ष उमेर हदलाई घटाउँदै 65 वर्षमै वृद्ध भत्ता दिने निर्णय समेत भएको थियो। बिरामी तथा वृद्ध वृद्धाका लागि सरकारले गरेको निर्णय ठूलो राहत भएको भन्दै काङ्ग्रेस रूपन्देहीले तदारुकताका साथ यो निर्णयलाई तत्काल कार्यान्वयनमा लैजान सरकार तथा सरकारवाला निकायहरूसँग माग गरेको हो। जिल्ला सभापति अब्दुल रजाकको सभापतित्वमा सोमबार पार्टी कार्यालय भैरवमा बसेको कार्यसमितिको बैठकले सामाजिक सुरक्षा भत्ता तथा जीविकोपार्जन भत्तामा कुनै कन्जुसाई नगर्न वर्तमान सरकारलाई सचेत गराउँदै लागू गर्न माग गरेको हो। त्यस्तै बैठकले जिल्लामा बसोबास समितिलाई तत्काल अव्यवस्थित बसोबास क्षेत्रमा आवश्यक प्रक्रिया पूरा गरी लाल पूर्जा वितरण गर्न समेत आग्रह गरेको काङ्ग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडले जानकारी यस्तै बैठकले अस्वस्थ भई भारतमा उपचारार्थ नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं मन्त्री रामकृष्ण ताम्राकारको स्वास्थ्य लाभको कामना समेत गरेको छ। बैठकले समानुपातिकबाट प्रतिनिधि सभामा निर्वाचित काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री बालकृष्ण खाँड र प्रदेश 5 राष्ट्रिय सभामा निर्वाचित दुर्गा उपाध्यायलाई बधाई दिँदै सफल र सृजनशील कार्यकालको लागि शुभकामना समेत दिएको जिल्ला कार्य समितिका कोषाध्यक्ष दीपक छेत्री न्यौपानेले जानकारी दिनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको। चाहना पूरा हुन्छ सधैं जब सीजीमै छ सबै, सीजीमै छ सबै। सीजीको अत्याधुनिक वाशिंग मशीन, माइक्रोवेव ओभन, ग्यास गीजर, रूम ग्यास हीटर, हेलोजन हीटर, हटपट, एयर कन्डिसनर, वाटर डिस्पेन्सर, इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै। सिजी इन्स्पायरिङ लाइफ। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353, 9807565628। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला। त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ।
यही स्मार्ट सोचले बनेको छ। पञ्चकन्या पाइप तथा फिटिङहरू, पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी, पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। रामपछि पुनः स्वागत छ। बाँकी समाचार राखे मुख्य समाचार। प्रजातन्त्र स्थापना भएको आजको दिनको सम्झनामा विभिन्न कार्यक्रम गरी 68 राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो। संघ संस्थाहरूको सहभागितामा बुटवालमा विशेष समारोह सम्पन्न। सवारी दुर्घटनाको क्षति युद्धको भन्दा पनि बढी भएको भन्दै न्यूनीकरणका लागि सामूहिक पहल गर्नुपर्नेमा काङ्ग्रेस नेता खाँडको जोड। प्रदेशको राजधानीका लागि बुटवालको विकल्प बुटवाल मात्रै भएको जिकिर। र बुटवालमा आयोजना गरिएको प्राङ्गारिक कृषि मेला सकियो। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री बालकृष्ण खाँडले सवारी दुर्घटनाको क्षति युद्धको भन्दा पनि बढी भएकाले यसको न्यूनीकरणका लागि सामूहिक पहल आवश्यक भएको बताउनु भएको छ। उहाँले पहिलो तथा दोस्रो विश्वयुद्धमा भन्दा दैनिक बढी मानवीय तथा अन्य क्षति भइरहेको भन्दै यसको न्यूनीकरणका लागि राज्यले तत्काल ध्यान पुर्याउनु पर्ने बताउनु भयो। संसद बैठक सुरु भएपछि यो विषयलाई आफूले सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा दर्ता गराउने र सबैको ध्यान आकर्षण गर्ने भन्दै यसबाट पनि पन्चिन नमिल्ने भनाइ उहाँले राख्नुभयो। मेरो 100% प्रयत्न हुनेछ, मेरो संस्था 100% लाग्नेछ, राज्य र अन्य सम्बन्धित निकायहरू पनि 100% लाग्नेछन् भन्यो भने हामीले यसलाई निर्माण गर्न सकिन्छ। यो सुरक्षित यात्राको सन्दर्भमा काठमाडौँमा नै मैले आयोजना गरिदिन्छु, तपाईँ आउनुहोला, तपाईँकै सभापतिबाट कार्यक्रम गरौँ। त्यहाँ सुरक्षा निकायको हाई अथोरिटिजहरू, विभागका चाहिँ प्रमुखहरू, मन्त्रालयका प्रतिनिधिहरू, मेरा समकालीन चाहिँ कलिग्स जनप्रतिनिधिहरू र विभिन्न पार्टीका प्रतिनिधिहरू, सरकार प्रतिनिधिहरू। सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्ण प्रसाद बेलवासीको अध्यक्षतामा भएको सुरक्षित यात्रा नामक पुस्तक विमोचन तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता खाँडले वार्षिक रूपमा 2000 मानिसको मृत्यु, हजारौँ अङ्गभङ्ग र अरबौँ क्षति हुने भएकाले यसको न्यूनीकरणको विकल्प नभएको धारणा राख्नुभयो। उहाँले दुर्घटनाका कारणले वार्षिक 40 अर्ब आर्थिक क्षति हुने भन्दै उक्त रकमले गौतम बुद्ध विमानस्थल जस्ता 4 विमानस्थल निर्माण हुने पनि बताउनुभयो। उहाँले स्थानीय प्रदेश तथा केन्द्र सरकारले पनि आम नागरिकहरूलाई सहभागी बनाएर यसलाई अभियानकै रूपमा अघि बढाउनु पर्ने बताउनु भयो। दुर्घटनाको 70% कारण चालक भएको निष्कर्ष ट्राफिक प्रहरीको रिपोर्टलाई देखाएका लागि सार्वजनिक तथा निजी सवारी साधन चलाउने सबै चालकले संवेदनशील हुनुपर्ने नेता खाँडको भनाइ छ। कार्यक्रममा प्रदेश सभासद बलदेव शर्मा पोखरेल, नेपाल राष्ट्रिय ट्रक ट्याङ्कर व्यवसाय महासङ्घका अध्यक्ष अर्जुन राणाभाट, पश्चिम नेपाल बस व्यवसाय सङ्घका अध्यक्ष दधिराम खरेल, यातायात मजदुर व्यवसाय भलाइ कोषका अध्यक्ष नारायण भट्टराई, लोकराज पोखरेल लगायतले बोल्दै दुर्घटना हुनुमा विभिन्न कारण भएको भन्दै सबै पक्ष मिलेर अघि बढे मात्र दुर्घटना कम गर्न सकिने बताउनु भएको थियो। पश्चिमाञ्चल क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवालका प्रमुख कृष्णहरि शर्माले दुर्घटना न्यूनीकरणका लागि हरेक नागरिक जिम्मेवार भएर लाग्नुपर्ने भन्दै सबै पक्षको सहकार्यमा न्यूनीकरण गर्न सकिने बताउनु भयो। पुस्तकका प्रधान सम्पादक महेन्द्र पाण्डे, दलबहादुर भण्डारी, प्रकाश नेपाल लगायतले कार्यक्रममा बोल्नु भएको थियो। सहसरमा विभिन्न व्यक्ति तथा संघ संस्थाहरूलाई सम्मान समेत गरिएको थियो। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले बुटवालमा रहेको 5 नम्बर प्रदेशको अस्थायी राजधानी अन्यत्र कतै नजाने बताउनु भएको छ। उहाँले सबै हिसाबले बुटवाल नै उपयुक्त केन्द्र भएकाले बुटवालको विकल्प बुटवाल नै भएको बताउनु भयो। नेपाल ट्रेड युनियन काङ्ग्रेस अन्तर्गतको संस्था नेपाल कृषि श्रमिक सङ्घ रूपन्देहीको जिल्ला अधिवेशनको उद्घाटन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशलाई आर्थिक समृद्धितर्फ लैजानका लागि कृषि श्रमिकको जीवनस्तर सुधार गर्न आवश्यक रहेको उल्याउनु भयो। उहाँले राज्यले कृषिमा लगानी बढाएर विदेशीको युवा शक्तिलाई स्वदेशमै रोक्नुपर्ने जिकिर गर्नुभयो। हाम्रो समाजवादी धारणामा कसैसँग धेरै सम्पत्ति, कसैसँग थोरै सम्पत्ति, कसैसँग धेरै सम्पत्ति, कसैसँग जिरो सम्पत्ति होइन। सबै नागरिकको स्वामित्वमा सम्पत्ति हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यसपछि यो सँग किन मधुर आन्दोलन पनि एसोसिएट छ भने
संस्थाका अध्यक्ष कृष्ण बहादुर जोशीको अध्यक्षतामा भएको कार्यक्रममा केन्द्रीय अध्यक्ष विमला गैरीले कृषि श्रमिकहरूको पेसागत सुरक्षाका लागि संगठित हुन आवश्यक रहेको बताउनु भएको थियो। कार्यक्रममा ट्रेड युनियन काङ्ग्रेसका जिल्ला अध्यक्ष काजीमान श्रेष्ठ, पूर्व अध्यक्ष रश्मिराज गैरी, नेपाली काङ्ग्रेसका नगर सभापति खेलराज पाण्डे, नारायण खनाल लगायतले बोल्नु भएको थियो। अधिवेशनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गरेको छ, जसको अध्यक्षमा महेश्वर शर्मा पौडेल, उपाध्यक्ष द्वयमा शोभाकान्त भट्टराई, गीता अधिकारी, सचिवमा ओम प्रसाद विकम, सहसचिवमा शारदा कुँवर, कोषाध्यक्षमा इन्दिरा थापा रहनु भएको छ। त्यसै संघको सदस्यहरूमा गीता घेवाली, गंगा थापा, पार्वती अर्याल लगायत हुनुहुन्छ। नयाँ शक्ति नेपालले लुम्बिनीमा संघीय परिषद बैठक गर्ने भएको छ। फागुन 9, 10, 11 र 12 गते बैठक आयोजना गर्न लागिएको हो। लुम्बिनीमा हुने बैठकमा देश तथा विदेशमा रहेका संघीय परिषदका सदस्यहरूको उपस्थिति रहने। लुम्बिनीमा सोमबार पत्रकार भेटघाटको कार्यक्रम आयोजना गरी पार्टीले जानकारी गराएको छ। संघीय परिषद बैठकले पार्टीका आगामी योजना र पार्टीको समीक्षा गर्ने सोमबार लुम्बिनीमा पत्रकार सम्मेलन गरी नयाँ शक्ति नेपालले जनाएको हो। अहिले रहेको देशको विद्यमान समस्या पहिचान गरी समस्या समाधानमा प्रयास गर्न तथा विद्यमान समस्याहरू वैकल्पिक शक्ति मार्फत समाधान खोज्न बैठकको आयोजना गरिएको नयाँ शक्ति नेपाल 5 नम्बर प्रदेशका इन्चार्ज कर्णध्वज केसीले बताउनु भयो। उहाँले नयाँ शक्ति नेपालले अब 1 वर्षभित्रमा महाधिवेशन गर्नुपर्ने भएकाले बैठकले महाधिवेशनको मितिबारे पनि छलफल गर्ने बताउनु भयो। पत्रकार भेटघाट कार्यक्रममा 5 नम्बर प्रदेश संगठन विभाग प्रमुख एके पोखरेलले कार्यक्रममा देश तथा विदेशमा गरी 1,000 भन्दा बढी संघीय परिषदका सदस्यहरू लुम्बिनी आउने बताउनु भयो। उहाँले बैठक सञ्चालनका लागि सबै तयारी पुरा भएको बताउँदै अब 10% काम गर्न बाँकी रहेको र मङ्गलबारसम्ममा सबै काम सकिने बताउनु भयो। भेटघाटमा 5 नम्बर प्रदेश संयोजक दामबहादुर चौधरी, महाधिवेशन मूल आयोजक समिति सदस्य मणिकर कार्की लगायतको उपस्थिति रहेको थियो। नवलप्रासीको मूल नाका महेशपुर छोटी भन्सार नाकामा आज स्थानीय व्यापारी र प्रहरीबीच झडप हुँदा 3 जना स्थानीय घाइते भएका छन्। जिल्लाको पालीनन्दन गाउँपालिका 1 महेशपुरमा रहेको मूल नाका महेशपुर भन्सार कार्यालयमा कपडाको विवादलाई लिएर स्थानीय र प्रहरीबीच झडप हुँदा स्थानीय हिरालाल गुप्ता, पवन निगम, चिन्कु निगम घाइते भएका हुन्। घाइतेहरूको स्थानीय मेडिकलमा उपचार जारी छ। महेशपुर भन्सारको गोदाममा स्टकमा राखिएको करिब 40 लाख बराबरको 52 पोका कपडा प्रहरीले भैरव भन्सार कार्यालयमा लैजान खोज्दा स्थानीय व्यवसायीले अवरोध गर्न खोज्दा झडप भएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले गोदामबाट कपडालाई ट्रकमा लोड गरी मूल भन्सार भैरव लैजान खोज्दा स्थानीय व्यापारीले अवरोध गर्दै स्थिति तनावग्रस्त बनाएका थिए। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनका लागि करिब 10 राउन्ड अस्त्र ग्यास र 1 राउन्ड गोली हवाई फायर पनि गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कपडा लोड गरिएको गाडी रोक्न भन्सारको गेटमा झुम्मिएका स्थानीय व्यापारीहरूलाई हटाउन प्रहरीले पहिला लाठीचार्ज गरेको थियो। प्रहरीले लाठीचार्ज गर्दा दुवै पक्षबीच झडप भयो, जसलाई नियन्त्रणमा लिन अस्त्र ग्यास साथै 1 राउन्ड हवाई फायर गरिएको थियो। भन्सारबाट प्रहरीको स्कटिङमा निकालिएको कपडा लोड गरी गाडीलाई स्थानीय व्यापारीले बाटोमा रोक्न खोज्दा अस्त्र ग्यास र फायरिङ गरिएको थियो। स्थानीय व्यापारीको ढुङ्गामुढाले भन्सार कार्यालयको झ्यालको सामान्य रूपमा सिसाहरू पनि फुटेका छन्। प्रहरीले सम्बन्धित 2 जना व्यापारीलाई पक्राउ गर्न खोजतलास गरिरहेको जनाएको छ। पहिले सर्वे भएको ठाउँभन्दा अन्यत्रबाट रेल मार्ग सर्वे गर्न लागेको भन्दै तिलोत्तमावासीले विरोध गरेका छन्। उनीहरूले सङ्घर्ष समिति नै बनाएर निरन्तर दबाव दिने भएका हुन्। रेलवे विभागले यसअघि बुटवलको कालिकानगर आसपासबाट रेल मार्गको सर्वे गरेको थियो। केही दिन अघि विभागले तिलोत्तमा नगरपालिका वडा नम्बर 1, 4 र 8 को केही भूभाग पर्ने गरी सर्वे गरेको भन्दै तिलोत्तमावासी आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले पहिलो निर्धारण भएको ठाउँभन्दा यताउति किन गरियो भन्दै जनतालाई त्रसित गर्ने काम नगर्न माग गरेका छन्। रेलमार्ग पीडित सङ्घर्ष समितिका अध्यक्ष यमबहादुर खत्रीले वास्तविकता केही के हो जनतालाई जानकारी गराउन माग गर्नुभएको हो। रेलमार्ग आउने भएपछि घर चक्का घुम्ने भन्ने डरमा स्थानीय त्रसित भएको भन्दै खत्रीले पटक पटक रेलमार्ग परिवर्तन गरी अन्यल सिर्जना गरेको भन्दै आन्दोलन गर्नुपर्ने अवस्था आएको बताउनु भयो। नेकपा माओवादी, नेपाली काङ्ग्रेस र स्थानीय जनप्रतिनिधिले पनि बिना सूचना रेलमार्ग सर्वे गरी किल्ला गाड्ने काम गरेको भन्दै विरोध जनाएका थिए। नेपाली काङ्ग्रेस तिलोत्तमा नगर सभापति हरिलाल पाण्डे र माओवादी केन्द्र तिलोत्तमा अध्यक्ष लक्ष्मण खनालले बिना सूचना सर्वे गरिएकोमा विरोध जनाउनु भयो। तिलोत्तमा नगरपालिकाले पनि बिना सूचना रेलमार्ग सर्वे गर्ने केन्द्र सरकारको कामप्रति खेल व्यक्त गरेको छ। नगरपालिकाले विज्ञप्ति नै जारी गरी स्थानीय सरकारलाई जानकारी नै नदी राष्ट्रिय गौरवको आयोजना अगाडि बढाउन लागेकामा खेद व्यक्त गरेको हो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। डार्सिस इन्टरनेशनल स्टोर, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah and many more.
लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिज इन्टरनेसनल स्टोर राजमार्ग 14 बुटवल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईं ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकाय र बुटवल उद्योग वाणिज्य सङ्घको आयोजनामा बुटवलमा सञ्चालन भएको राष्ट्रिय प्राङ्गारिक कृषि मेला सम्पन्न भएको छ। मेलाका अवसरमा प्रत्येक दिन किसान गोष्ठी, कृषि बाली प्रतियोगिता सहित कृषि केन्द्रित विद्यालय स्तरीय वक्तित्व कला, नृत्य प्रतियोगिता, आमा नृत्य तथा दोहोरी गीत प्रतियोगिता, मत्स्य बल्छी प्रतियोगिता भएका थिए। समापनका अवसरमा मेलाका उत्कृष्ट स्टलहरूलाई विभिन्न क्षेत्रमा विभाजन गरी पुरस्कृत गरिएको छ। जसअनुसार उद्यमीतर्फ स्पेन्चर च्याउ फर्म प्रथम, तात्रीवास पशु विकास फार्म द्वितीय, ग्रीन एन्जल एन्ड रिसर्च तृतीय र सौभाग्य प्राङ्गारिक मल सान्त्वना भएका छन्। त्यस्तै व्यवसायतर्फ गुप्ता नर्सरी प्रथम, कञ्चनजङ्घा अर्ग्यानिक अर्थोडक्स टी उद्योग द्वितीय, कफी सहकारी सङ्घ ललितपुर तृतीय र पैचो पसल सान्त्वना भएका छन्। उत्पादनतर्फ मदन पोखरा बहुद्देश्य कृषि सहकारी संस्था प्रथम, विन्दवासिनी जैविक तरकारी खेती द्वितीय, उत्पादक समूह डोल्पा तृतीय र भिन्तुना भारी किवी फार्म गुल्मी सान्त्वना भएका हुन्। यस्तै परिकारतर्फ चितुवन केरा उत्पादक सङ्घ प्रथम, मङ्गोलियन च्याउ फार्म द्वितीय, मोतीपुर हाम्रो डेरी उद्योग तृतीय र जलदेवी मत्स्य सहकारी सान्त्वना भएका छन्। समापन कार्यक्रममा प्रथमलाई नगद रु 10,000, द्वितीयलाई 8,000, तृतीयलाई 6,000 र सान्त्वनालाई 4,000 सहित प्रमाणपत्रले सम्मान गरिएको थियो। उहाँहरूलाई कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री बालकृष्ण खाँड, सङ्घका पूर्व अध्यक्ष नवराज श्रेष्ठ, शङ्कर श्रेष्ठ, त्यसै गरी हिराप्रसाद श्रेष्ठले सम्मान गर्नुभयो। समापन समारोहमा बोल्दै पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सदस्य खाँडले नयाँ संविधानको निर्माण पश्चात त्यसको कार्यान्वयनका क्रममा 3 तहको निर्वाचन भई सरकार समेत गठन भइसकेको अवस्थामा अब शान्ति प्रक्रियालाई पूरा गरी दिगो शान्ति, विकास र आर्थिक समृद्धिमा लाग्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले नेपालको समृद्धिका लागि कृषि र मानव स्वास्थ्यका लागि प्राङ्गारिक कृषिलाई प्राथमिकतामा राखी विशेष योजना बनाउनु पर्ने बताउनु भयो। उहाँले बुटवलमा प्राङ्गारिक कृषि उपज बिक्री स्थलको व्यवस्था गर्न कृषि कार्यालय र सङ्घलाई सुझाव दिनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका प्रदेश अध्यक्ष गुणानिधि तिवारीले 5 प्रदेशमा पर्यटन र कृषिको सम्भावना अत्याधिक रहेको उल्लेख गर्दै निजी क्षेत्रले लगानी मैत्री वातावरणका लागि पहल गरिरहेको बताउनु भयो। बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष खिमबहादुर हमालको सभापतित्वमा भएको समापन कार्यक्रममा जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका प्रमुख भोजराज सापकोटा, महासङ्घका केन्द्रीय सदस्य तथा सङ्घका पूर्व अध्यक्ष सुरेन्द्र श्रेष्ठ, निवर्तमान अध्यक्ष महेशमान सिंह, महासचिव दिनेश प्रसाद श्रेष्ठ, पश्चिम नेपाल बस व्यवसाय सङ्घका अध्यक्ष दधिराम खरेल, इन्द्र प्रसाद पौडेल लगायतले बोल्नु भएको थियो। अब पालो रिपोर्टको। पछिल्लो समय उत्पादन र उत्पादकत्व बढाउन रासायनिक विषादीको अत्याधिक प्रयोग हुने गरेको छ। अनियन्त्रित रूपमा प्रयोग हुने यस्तो विषादीले मानव स्वास्थ्य र पर्यावरणमा नराम्रो असर गरेको छ। माटोको उर्वरा शक्ति जोगाएर किसानलाई अर्ग्यानिक खेतीतर्फ आकर्षित गर्नका लागि बुटवलमा सञ्चालन भएको 11 राष्ट्रिय प्राङ्गारिक कृषि मेला सफल भएको बताइएको छ। एक रिपोर्ट।
प्राङ्गारिक कृषि उपजहरूको पहिचान प्रवर्धन र किसानहरूलाई प्राङ्गारिक प्रणालीबारे प्रोत्साहित गर्न मेला सञ्चालन भएको हो। मेलाले प्राङ्गारिक कृषिमा लगानीकर्ताको खोजी गर्न उद्योगिक व्यवसाय र किसानहरूलाई एकै ठाउँमा जुटाई प्राङ्गारिक कृषि बनाउन सहयोग पुगेको छ। समग्र प्राङ्गारिक उत्पादनको व्यवसाय प्रवर्धनको लागि यो मेला आयोजना गरिएको हो र यसमा उद्योगी व्यवसायहरू सबै किसानहरू एक ठाउँमा जुट्ने एउटा वातावरण बनेको छ र यसमा लगानीकर्ता उद्योगीहरू र उत्पादन किसानहरू पनि एकै ठाउँमा आएर अन्तर्क्रिया गर्ने र यसलाई प्राङ्गारिक कृषिमय बनाउनेतर्फ उन्मुख गराउने चाहिँ हाम्रो लक्ष्य रहेको छ। एकै ठाउँबाट उच्चतम प्रविधिबाट माटो जाँच र आफ्नो उत्पादनको विषादी मापन गर्न सकिने भएपछि किसानको आकर्षण बढ्दो छ। मेलामा राखिएका विभिन्न अर्ग्यानिक परिकारको स्वाद लिन पनि अवलोकनकर्ता आउने गरेका छन्। हामीले उत्पादन गरेको तरकारी चाहिँ विषादी छ भन्ने चाहिँ नि यहाँ चाहिँ नि त्यो ल्याब टेस्ट गरेर चाहिँ नि ल्याब टेस्ट गर्न पाइयो। यसले गर्दाखेरि चाहिँ नि हाम्रो उपभोक्ताहरू चाहिँ नि हाम्रो हामीले उत्पादन गरेको तरकारीबाट चाहिँ नि यतिको तरकारी चाहिँ खरिद गर्नु हुँदो रहेछ भन्ने कुरामा पनि आशावादी हुनुभयो अनि हामी पनि विषादी रहित उत्पादन गरेर पनि व्यावसायिक बन्न सक्छौँ भन्ने कुराको एउटा चेतना जागेको छ। जीवन उपयोगी अनि स्वास्थ्य उपयोगी चिजवस्तुहरू छन् र मान्छेहरूलाई चाहिँ अनि कृषि संसारमा अनि उत्प्रेरणा जगाउने खालको यो मेलाले चाहिँ त्यस्तो उत्प्रेरणा जगाउने काम गरेको छ र हामीलाई रमाइलो लाग्यो। यहाँ मिठो परिकारहरू पनि खान पाइयो। हामी दुधबाट उत्पादित कुराउनी खायौँ। हामी कृषिबाट उत्पादित अचारहरू चाख्यौँ। मेला अवलोकनका लागि लुम्बिनी अञ्चलका 6 जिल्ला लगायत अन्य जिल्लाबाट पनि किसान आएका छन्। मेलामा आउने किसानलाई मेला आयोजकले दैनिक प्राङ्गारिक कृषि पद्धति विषादी प्रयोग लगायतका विषयमा परामर्श दिने गरेको छ। मेलामा सिकाइएका नवीनतम सिपको अनुसरण गरेर किसानले व्यावसायिक प्राङ्गारिक कृषिलाई प्रोत्साहन गर्न जरुरी छ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले बुटवलमा शाखा विस्तार गरेको छ। मिलनचोकमा रहेको शाखाको कम्पनीका ब्रान्ड एम्बेसडर महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले उद्घाटन गर्नुभयो। भविष्यको सुरक्षाका लागि इन्सुरेन्स गर्न महजोडीले सबै नेपालीलाई आग्रह समेत गर्नुभयो। सानो सानो बचत गर्दै जीवलाई सुरक्षित पार्न र परिवारको लागि पनि इन्सुरेन्स गर्न जरुरी रहेकोमा महजोडीले प्रस्ट्याउनु भयो। यही वर्षबाट सञ्चालनमा आएको कम्पनीले शाखा विस्तार गर्ने क्रममा बुटवलमा शाखा विस्तार गरिएको कम्पनीका सिइओ पोस्टराज पौडेलले बताउनु भयो। 2,50,00,00,000 चुक्ता पुँजी रहेको इन्सुरेन्स कम्पनीको 3,00,00,000 अधिकृत पुँजी रहेको छ। कार्यक्रममा कम्पनीका बजार विभाग प्रमुख कवि फुयाल, प्रमोटर रिता पाठक, शिखर इन्सुरेन्सका किरण काफले, रूपन्देह उद्योग सङ्घका अध्यक्ष गणेश अधिकारी, पश्चिम नेपाल बस व्यवसाय सङ्घका अध्यक्ष दधिराम खरेल, एम्स कलेजका प्रमुख दीपक ठकाल, जगतबहादुर पोखरेल, अर्जुन तिवाली, गोपाल पाण्डे लगायतले सफलताको शुभकामना दिनुभएको थियो। क्षेत्रीय प्रबन्धक सुनिल पोखरेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सुमन श्रेष्ठले गर्नुभएको थियो। सौभाग्यनगर टोल विकास संस्था बुटवल उपमहानगरपालिकाको 14 वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। संस्थाका अध्यक्ष गोविन्द प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 5 का वडा अध्यक्ष तेज प्रसाद सुनारले नगरपालिकाभित्र रहेका टोल संस्थाहरूले आफ्नो टोलको विकास आफैले नै गरेमा बुटवल उपमहानगरपालिकाको विकासमा कुनै पनि ढिलाइ नहुने बताउनु भयो। त्यस्तै कार्यक्रममा अतिथिहरू यम बराल, चक्रबहादुर शाही, ध्रुवराज खनाल लगायतले बोल्नु भएको थियो। यमकला भुसालको स्वागतमा शुरू भएको अधिवेशनले सरिता गैरीको अध्यक्षता नयाँ कार्य समिति पनि चयन गरेको छ। गुल्मी मालिका गाउँपालिका 4 अर्खावाङ रूपन्देही सम्पर्क समाजको प्रथम साधारण सभा र अधिवेशन बुटवालमा सम्पन्न भएको छ। वीरेन्द्र अर्यालको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै मालिका गाउँपालिकाका प्रमुख रिपबहादुर थापाले समाजले सामाजिक काम पनि गर्नुपर्ने बताउनु भयो। वडा नम्बर 4 का अध्यक्ष हिराबहादुर अर्याल, तिलोत्तमा नगरपालिका 2 का वडा सदस्य श्यामलाल अर्याल छेत्री, बुटवल उपमहानगरका वरिष्ठ राजस्व अधिकृत रामप्रसाद अर्याल, डिलीराज अर्याल, वरिष्ठ उपाध्यक्ष टेकबहादुर रेग्मी, हिमबहादुर केसी, उमेश रेग्मी, राजु अर्याल लगायतले बोल्दै सम्पर्क समाजको विकास र संरक्षणमा लाग्नु पर्ने भनाइ राख्नुभयो। साथै उहाँहरूले सम्पर्क समाजमा परेका दुःख र अप्ठ्याराहरूलाई पनि सामूहिक ढङ्गले सम्बोधन गर्नुपर्ने बताउनु भयो। अधिवेशनले आजै नयाँ नेतृत्व पनि चयन गर्दैछ।
बुटवल 12 नयाँ गाउँमा रहेको नयाँ गाउँ माध्यमिक विद्यालयलाई नमुना बनाइने भएको छ। विद्यालयले 55 वार्षिकोत्सवको अवसरमा विभिन्न कार्यक्रम गर्ने जनाएको छ। सोमबार विद्यालयमै पत्रकार सम्मेलनको आयोजना गरी फागुन 9 गते 55 वार्षिकोत्सव मनाउने तयारी गरिएको जानकारी विद्यालयले गराएको हो। विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईका अनुसार कार्यक्रममा विद्यालयले हालसम्म हासिल गरेको भौतिक प्रगतिको विषयमा जानकारी गराउँदै विद्यालयको भावी योजना लगायतको विषयमा जानकारी गराइनेछ। पत्रकार सम्मेलनमा बोल्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुरुषोत्तम बस्यालले विद्यालयले हाल विभिन्न दाताहरूको सहयोगबाट 24 कोटी आधुनिक भवन निर्माण गर्न सफल भएको जानकारी गराउँदै आगामी दिनमा प्राविधिक धारको शिक्षा सञ्चालनको लागि पहल गरिने जानकारी दिनुभयो। फागुन 9 गते बिहान 11 बजेदेखि हुने कार्यक्रममा विद्यालयको अल्पकालीन तथा दीर्घकालीन योजनाका बारेमा समेत जानकारी गराइने कार्यक्रम रहेको छ। नगरपालिकाका प्रमुख किरण सिंह, पूर्व राजदीप कुमार उपाध्याय, पूर्व राज्य मन्त्री सुरेन्द्र राज आचार्य र संघीय संसदका सांसद अतहर कमाले क्रिकेट खेलेर प्रतियोगिताको उद्घाटन गर्नुभयो। प्रतियोगितामा नगरका टोली बीच प्रतिस्पर्धा हुने जनाइएको छ। फागुन 11 गतेसम्म चल्ने प्रतियोगिताका विजेतालाई नगद रु 25,000 र उपविजेता टोलीलाई नगद रु 20,000 र कप प्रदान गरिने आयोजकले जनाएका छन्। प्रतियोगिताको उद्घाटनपछि मन्तव्य राख्दै पूर्व राज्य मन्त्री तथा नेपाली काङ्ग्रेसका जिल्ला सभापति सुरेन्द्र राज आचार्यले नगरले सुरु गरेको मेयर कपले युवाहरूलाई सृजनशील बन्न सहयोग पुर्याउने बताउनु भयो। पूर्व राजदीप कुमार उपाध्यायले नेपालले क्रिकेट सहितका खेलमा विश्वमै आफ्नो प्रदर्शनलाई सुधार गर्दै गएको बेला जिल्लामा समेत यस्ता खेललाई प्राथमिकता दिनुपर्ने बताउनु भयो। नगर प्रमुख किरण सिंहले यस वर्षबाट सुरु गरेको मेयर कपलाई निरन्तरता दिइने प्रतिबद्धता जनाउनु भयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रजातन्त्र स्थापना भएको आजको दिनको सम्झनामा विभिन्न कार्यक्रम गरी 68 राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो। संघ संस्थाहरूको सहभागितामा बुटवलमा विशेष समारोह सम्पन्न। सवारी दुर्घटनाको क्षति युद्धको भन्दा पनि बढी भएको भन्दै न्यूनीकरणका लागि सामूहिक पहल गर्नुपर्नेमा काङ्ग्रेस नेता खाँडको जोड। प्रदेशको राजधानीका लागि बुटवलको विकल्प बुटवल मात्रै भएको जिकिर। र बुटवलमा आयोजना गरिएको प्राङ्गारिक कृषि मेला सकियो। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज दिनुहोस्। नमस्ते। समाचारका साथमा भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाउ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तम बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।